हेर्दिन भने यात्री हजुर यात्रीले त्यहाँ हैन हजुर पछाडी सर एउटा कुरा सोध्नु मन थियो कि यता पल्टाउनु त अझै यहाँनिर यो किन नियम अनुसार भनेर लेखेको यही नभएर चाहिँ यहाँ अझैले धेरै हुन्छ नि यात्री चढ्नेहरूलाई धेरै तनाव भइरहेको थियो कि ट्राफिकले रोकेर हुन्छ नि फाइनल्ली गाइस यसको लागि धेरै नै नेपालमा कुराहरू चलिरहेको थियो है सो गाइज है आज फेरि यात्रीको भ्लग लिएर आइसकेछु म होइन यहाँ थिच्नुपर्छ यहाँ मोड आइसक्यो टक्क लाग्यो ठिक्कमा 85% चार्ज रहेछ अहिले चाहिँ ओह छुट्टै फिल हुने क्या यात्री चाहिँ होस् हुन्छ नि रियाक्सन दिनु सक्नुहुन्छ होइन सो हेलो गाइज फेरि पनि वेलकम ब्याक टु माई युट्युब च्यानल है आज पनि फेरि अर्को यात्रीको एउटा भ्लग लिएर आइसकेको छु होइन अनि यो भ्लग चाहिँ स्पेसली के को बारेमा हुनेछ भने नम्बर प्लेट चाहिँ यसको आइसकेको छ होइन अनि ब्लू बुक आइसकेको छ अनि त्यसको प्रोसेसहरू के रहेछ अहिले चाहिँ एकाउन्ट यसो हानेको मात्र इन्ट्रोको लागि होइन सो सबै कुरा म यहाँ रोकेर भन्छु है सो NS200 त्यहाँ छ अगाडि है यसको स्ट्यान्ड चाहिँ फेरि पुरै डटवाला छ है डट बाइकमा हुन्छ नि यत्रो ठुलो त्यस्तो टाइपको छ सो अनि देख्न सक्नुहुन्छ है फाइनल्ली गाइस यसको लागि धेरै नै नेपालमा कुराहरू चलिरहेको थियो है यो रजिस्ट्रेसन नहुने भएर एकदम ठुलो तनाव भइरहेको थियो यात्री टिमलाई यत्रो बाइकहरू सोल्ड गरिसकेको थियो नि त त्यो बेला अनि रजिस्ट्रेसनै नहुने भनेपछि त अलिकति टेन्सन भइरहेको थियो नि त सबलाई सो गाइस है यहाँ चाहिँ यसको यही कुराको लागि चाहिँ धेरै नै यस्तो हुन्छ नि अब कुराहरू चलिरहेको थियो पहिला सो देख्न सक्नुहुन्छ अहिले यसको कार चाहिँ यहाँ छ अहिले चाहिँ यहाँ सफ्टवेयर पनि अपडेट भएको छ भन्ने सुनेको थिएँ मैले सो अलिकति ब्राइटनेस कम भएको छ यहाँ केही छैन यो पछि मिल्छ होला अनि त्यहाँबाट यो ब्लू बुकको लागि नै हो होइन यत्रो षड्यन्त्र भएको यहाँनिर खासमा यहाँ देख्न सक्नुहुन्छ मेन कुरा चाहिँ यही हो क्या यात्री लेखेको छ नि यही नभएर चाहिँ यहाँ अझैले धेरै हुन्छ नि यात्री चढ्नेहरूलाई धेरै तनाव भइरहेको थियो क्या ट्राफिकले रोकेर हुन्छ नि बाइक राखिदिने यो फोटो देखाउनु मिल्छ अझै यहाँ यस्तो ह्यान्सी अझै छ होइन सो त्यही हो अनि यहाँनिर मेन कुरा देख्न सक्नुहुन्छ इलेक्ट्रिक सवारी किसिम भन्दाखेरि यहाँ इलेक्ट्रिक हुन्छ होइन अनि मेन कुरा मलाई सबभन्दा बवाल लागेको चाहिँ भन्सारको यो निस्सा भन्ने ठाउँमा चाहिँ नेपालमा बनेको भनेर लेख्दाखेरि चाहिँ एकदमै हुन्छ नि अलिकति मेड इन नेपालमा बनेको भनेको छ नि यो चाहिँ एकदम राम्रो कुरा हो सो अनि अर्को एउटा के नोटिस गरेँ भने मैले यहाँनिर यो चलाउने इलाका भनेको छ नि यहाँनिर चाहिँ नियम अनुसार लेखेको हुँदो रहेछ यसमा चाहिँ सो मेरो बाइकको ब्लू बुकमा चाहिँ के लेखेको छ भने यसमा नेपाल भर भनेर लेखेको छ क्या अनि यहाँ चाहिँ किन हो त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन तपाईँहरूलाई थाहा छ भने कमेन्ट सेक्सनमा भनिदिनु होला होइन सो त्यही हो अब खरिद भइआएको मानिस वा कम्पनी छ नि यो चाहिँ यात्री भइहाल्छ होइन जसरी भयो नि अनि यो कलरको नाम चाहिँ सन ग्लो रहेछ गाइज है अनि त्यहाँबाट यो भइहाल्यो हर्स पावर र सिसीमा चाहिँ यसको कति हुँदो रहेछ 14,000 किलोवाटको हुँदो रहेछ यो किलोवाट कि वाट मात्रै 14,000 वाट हुँदो रहेछ होइन सो यो चाहिँ 2022 को मोडल हो अनि यसको नाम चाहिँ प्रोजेक्ट 1 भइहाल्यो है यात्री अब डिजाइन गर्ने सबै यात्री भइहाल्यो होइन मेड इन नेपाल अनि ब्लू बुक चाहिँ यही थियो है यसको अब प्रोसेस गर्दाखेरि अलिअलि त्यहाँ फर्स्टमा भन्सारको हो कि के को पैसा तिर्नुपर्ने हुन्छ नम्बर प्लेट चाहिँ यहाँ छ होइन यसरी राख्ने रहेछ यहाँनिर अगाडि चाहिँ यो भइहाल्यो अझै मिलेको छैन यो अलिक माथि गएको रहेछ केही छैन यो मिलाउँछ अझैले सो नेक्स्ट अर्को कुरा भन्दाखेरि चाहिँ यहाँ छ है पछाडिको नम्बर प्लेट चाहिँ यसरी राख्ने रहेछ मडगार्डमा जुन चाहिँ कमै बाइकमा आउँछ यसरी सबै बाइकको माथि नै हुन्छ प्रायः सो त्यही हो गाइज है अब यतिको लागि नै होइन रजिस्ट्रेसनको भिडियो ट्याक्क बनाउनु चाहिँ म जानु पाएन हाम्रो भाइले चाहिँ पुरै उहिले हानिरहेको छ है दामी ल अझ फेरि हानिदेऊ त ल ओ भेरी नाइस स्टपी सो भाइले चाहिँ यहाँनिर हल्का सिकेको जस्तो नि गरिरहेको रहेछ यात्री चाहिँ यहीँ छ होइन साउन्ड क्वालिटी चाहिँ फरक आइरह होला अहिले होइन सो तपाईँहरूलाई के लाग्छ होइन इलेक्ट्रिक बाइकको मेन फाइदा चाहिँ कमेन्ट गरेर भनिदिनु होला सो अनि मलाई चाहिँ के लाग्छ भने यसको अब 175 पर लिटर आउँछ फ्युल होइन त्यसमा 30-35 किलोमिटर मात्रै कुद्छ नि त सो अनि यसमा चाहिँ के हुन्छ भने घरमा चार्ज गर्दाखेरि चाहिँ लगभग 60 रुपिजमा फुल चार्ज हुन्छ अरे त्यसले चाहिँ तपाईँको बिस्तारै चलायो भने 110 किलोमिटरसम्म कुद्न सक्छ अरे है सायद अब अझैले चाहिँ त्यही भनेको थियो मलाई सो अनि अब फास्ट चार्जले गर्नु पऱ्यो भने चाहिँ तपाईँको 75 रुपिजमा चाहिँ फुल चार्ज हुन्छ अरे लगभग हुन्छ नि 20 to 80 अनि त्यसले पनि अब त्यही हो तपाईँको 100 किलोमिटरसम्म कुद्न जान्छ यसको मेन फाइदा चाहिँ त्यही भएको गाइज है पेट्रोलको पैसा चाहिँ एकदमै बस्ने भयो है अनि त्यहाँबाट पोल्युसन त अब जेरो भइहाल्यो इलेक्ट्रिक भएपछि होइन क्या बवाल हान्यो त यार तिमीले यो त नर्मल साइकल होइन नर्मल साइकलले भाइले बवाल हान्थ्यो यार अहिले साइकलको रेट कति छ यिनीहरूको पनि भइहाल पर्छ होला है कति छ ल भन्नुस् त त्यस्तै यो 30,000 को 20 मा लिएर आको हो
ल साइकलको नि हेर्दा हेर्दै म स्कुटीको प्राइस पुग्न थाल्छ सेकेन्ड ह्यान्ड आइहाल्छ नि त्यतिमा केही छैन है त्यो मात्र क्यामेरा हो कि मोबाइल पनि हो हजुर यो तपाईँको सबै कुरा हो लगभग सिम चाहिँ हाल्न मिल्दैन क्यामेरा चाहिँ हो सिम हाल्न मिल्दैन ल सो गाइज चाहिँ सिनेमेटिकहरू हेर्नुभयो होला होइन अब चाहिँ यहाँ निस्किन लागेको हामी सो गाइज यहाँबाट चाहिँ अब स्वयं निस्किन लागेको यो बाइक चाहिँ त्यहाँ कतै राखेर यात्रीमै हामी दुईजना जान्छौँ ल बाई है ल है सब्सक्राइब हान है गएर ल अझैले चडक देखाउनु थाल्छ ओए ल बाई बाई है ल अनि मैले अब आफूलाई थाहा भएको कुराहरू मैले भनिहालेँ होइन सो त्यसपछि पनि अब केही कुराहरू मैले मिस्टेक गरेको छु होइन भन्नलाई अनि त्यहाँ छुटेको छ भने होइन तपाईँहरूले भन्न सक्नुहुन्छ कमेन्ट गरेर सो देख्न सक्नुहुन्छ अझैले होइन कुदाएको चाहिँ अब मेरो चाहिँ यस्तो हुन्छ कि आवाज आउँछ होइन कुदेको जस्तो नि लाग्छ त्यो बाइक चाहिँ आवाज पनि आउँदैन यस्तो कुद्छ नि होइन अनि गाई त्यसको सबभन्दा मेन फाइदा भनेको त्यही हो मैले अगाडि पनि भने जस्तो लाग्छ होइन पेट्रोल कस्ट चाहिँ एकदमै बचाउँछ क्या यसले तपाईँको अब जस्तै म यहाँबाट होइन पोखरा पुगेर आउनु पऱ्यो भने चाहिँ तपाईँको मेरो बाइकले चाहिँ लगभग 2-3,000 को फ्युल खान्छ भने त्यो बाइकले चाहिँ तपाईँको मात्रै 200 रुपियाँ यसैको त्यो चार्जले चाहिँ तपाईँको पुग्ने भयो क्या सो अनि पर्फर्मेन्स पनि त्यति नराम्रो चाहिँ होइन गाइज है पावरको कुरा गर्नुहुन्छ नि अब देख्न सक्नुहुन्छ होइन मभन्दा अगाडि यो बाइकले भ्याउँदैन क्या त्यसलाई पावरको कुरा गर्ने हो भने चाहिँ सो अनि रेन्ज चाहिँ अब के हुँदो रहेछ भने यसको बिस्तारै अब त्यो कति किलोवाट यसरी म्यानेज गरेर चलायो भने चाहिँ तपाईँको 110 सम्म आउँछ अरे म्याक्सिमम होइन सो त्यो पनि एकदमै राम्रो कुरा हो सो अनि अस्ति नै मैले यो अपोलो अल्फा S1 हालेको थिएँ होइन मतलब न्यू हालेको छु त्यसको पनि भिडियो आउँछ गाइज बिस्तारै होइन सो अहिले चाहिँ अब त्यो पुरानो टायर चाहिँ मिल्छ उसको चाहिँ ट्युबलेस होइन रहेछ नि त खासमा सो अनि पुरानो टायर मिल्ने रहेछ भने चाहिँ अब अझैलाई दिनु पऱ्यो अझैले लगेर चलाउँछ भनेर सोचेको लेट चाहिँ त्यो ग्यारेजमा चाहिँ त्यहाँ राख्दैछ कि छैन है वर्कसपमा चाहिँ सो अनि उसले चाहिँ यो टायर लगेर ट्युब हालेर चल्यो भने चलाउँछु भनेर भन्दै थियो रेडियल टायर ट्राई गर्नु मन छ अरे उसलाई सो केही छैन है लेट चाहिँ के हुन्छ हेर त मेरो टायर चाहिँ यस्तो भएको थियो क्या यहाँनिर होइन यस्तो धेरै ग्रिप थियो अनि अझैले चाहिँ यहाँ पछाडि हालेर ट्राई गर्ने भनिरहेको थियो सो यस्तो बिजोग बनाइदियो मलाई यो अझै लास्ट फडा मान्छे हो होइन ठिकै छ केही छैन कोटेश्वरसम्म लिएर जानु पऱ्यो यो बस्नै मिल्दैन यार बल्ल बल्ल बस्न मिल्यो गाइज है सो अनि पछाडि बस्नै गाह्रो भइरहेछ एकैचोटि कोटेश्वर पुगेपछि भेटौँला है त गाइज यस्तरी बोकेर हिँडिरहेको छ हामी टायर होइन अझै घरसम्म पुर्याएर टक्क लगाएर अनि कोही कता स्वयम्बु जाने भन्दै थियो है हेरौँ के हुन्छ सब देखाइहाल्छु है रात पाउनु लागिसक्यो 6 समथिङ कति भइसक्यो होला अहिले सो गाई चाहिँ अहिले चाहिँ आनन्द छ जे होस् हुन्छ नि ब्लुबुक आइसकेपछि होइन कतै डराउनु पनि पर्दैन सबै डकुमेन्टहरू छँदैछ होइन लाइसेन्स होइन ब्लुबुक भइसकेपछि के खान डराउनु त्यही माथि मोडिफाई पनि यो बाइक खासै केही गर्नै पर्दैन यत्तिकै एकदमै राम्रो लुकिङ छ क्या हुन्छ नि गुड लुकिङ छ सो त्यही अहिले चाहिँ टायर लिएर जाँदैछ हामी अझै घरमा यो टायर चाहिँ राखेर ला लेन क्रसमा समात्यो गाइज है यस्तै हुन्छ है बिस्तारै यहाँनिर लेन चाहिँ क्रस गर्नु हुँदैन गाइज है यो दुईवटा घेरा छ भने होइन लेन क्रस गरेर चाहिँ कहिले पनि नआउनु होला त्यहाँ अगाडि ट्राफिक सरले चाहिँ छिट हानिदिनुहुन्छ फेरि होइन त्यही हो सो अहिले चाहिँ हामी कोटेश्वरमा छौँ अहिले जानुपर्ने चाहिँ हाम्रो खासमा 7 बाटो हो त्यही हो एकछिनपछि भेटौँला यात्रीको अफ रोड टेस्ट भइरहेछ गाइज चाहिँ ल डह्रो छ एकदम डह्रो छ है यो बाइक रे यसको रिभर्स पनि क्या फाइदा हुन्छ नि ओइ मा कत्रो गएको सो यहाँबाट चाहिँ हामी अब त्यो बाइक निकाल्दैछौँ है खिचेर ल ओए बल छ गाइज है
चेकिङ छ होइन, रोक्छ कि रोक्दैन लेट्सी है त। अझै फेरि यही साइड हिँडेको छ हेर न। ल ए जाउँ रे। हजुरले ब्लू बुक चेक गराएर छ है। ओभर स्पिड गाइज सक्यो। हजुर हजुर सर एउटा कुरा सोध्नु मन थियो कि यता पल्टाउनु त अझै यहाँनिर यो किन नियम अनुसार भनेर लेखेको? चलाउने इलाका नियम छ, अल नेपाल पायो नि त निजीले। हजुर नियम अनुसार भनेको अल नेपाल हो क्या। ए होइन, नभए योभन्दा अगाडिको ब्लुबुकहरूमा चाहिँ सबैमा त्यही हो। मेरोमा त फेरि नेपाल भर लेखा छ क्या। एउटै हो नियम अनुसार भने नेपाल, नियम अनुसार भन्नु नै नेपाल भएर भन्नु हो। यो निजी हो नि त। हजुर निजी जहाँ पनि जान पाउनुभयो नि तपाईँले। हातो नम्बर प्लेट भनेको निजी हो क्या, निजी भन्यो नि त यहाँनिर। हजुर निजी कानुनमा के छ भने नेपाल भर भन्सारको निशान नेपालमा बनेको भने। हजुर हजुर है ठिक छ हजुर। ए हस् ल। अनि यो भिडियोमा चाहिँ अब टक्क एउटा रेन्ज टेस्ट टाइपको पनि एउटा बनाइदिउँ न त भनेर होइन गर्नु लागिरहेको छु। अहिले 62% छ होइन। हामी चाहिँ धोबीघाटमा छौँ अहिले होइन, देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ अब छाउनी हस्पिटल जान लागेको हामी होइन। 327.9 छ अहिले कुदेको चाहिँ होइन। लेट्स सी वहाँ जाँदाखेरि कति % चार्ज खाँदो रहेछ होइन, कति किलोमिटरमा कति भनेर। यो चाहिँ रेन्ज टेस्ट जस्तो पनि भयो, हल्का पुरै त भएन, अलिअलि भए पनि हुन्छ। सबै म देखाउँछु है त एकछिनपछि। त्यहाँबाट यहाँ आउँदाखेरि चाहिँ अब अहिले चाहिँ 333 किलोमिटर, 333.7, अहिले चाहिँ 327.7 थियो जस्तो लागिरहेको थियो। सो कति भएको हो त्यो चाहिँ थाहा भएन एक्ज्याक्ट। 55% भएको छ, 62% थियो भने चाहिँ लगभग 7%मा 34, 35, 36, 7%मा होइन लगभग 6 किलोमिटर कि 7 किलोमिटर चल्यो। लगभग के भन्छ त्यसलाई 1%मा 1 किलोमिटर लगभग चलेछ क्या गाइस। दुईजना हामी बिस्तारै बिस्तारै आएको होइन गफ गर्दै। भनेपछि त्यही हो, अब तपाईँहरूले बिस्तारै चलाउनुहुन्छ भने होइन आनन्दले चलाउनुहुन्छ भने चाहिँ 1%ले 1 किलोमिटर चाहिँ चल्ने रहेछ। सो गाइज चाहिँ अब यहाँ हस्पिटलबाट चाहिँ हाम्रो काम सक्यो, निस्किसक्यो। स्वयम्भू त्यहाँ देख्न सक्नुहुन्छ होइन। हामी चाहिँ अब चार्ज चाहिँ अहिले टक्क लगाएर 55% छ होइन। यहाँबाट स्वयम्भू गएर स्वयम्भूबाट पेप्सीकोला पुगेर मलाई उसले छोडिदिन्छ अनि त्यहाँबाट ऊ यता 7 बाटो घर जान्छ होइन। लेट्स सी कति चार्ज पुग्छ है उहाँ पेप्सीकोलासम्म पुग्दाखेरि हेर्नुपर्छ है त। हामी स्वयम्भू पुगेपछि म अलिअलि 1-2टा भिडियो पनि खिच्छु है। गाइज हामी चाहिँ भर्खर यहाँ स्वयम्भू आयो होइन। अब यहाँबाट चाहिँ टक्क केही खाएर यसो निस्किन्छ। यात्री यहाँनिर छ होइन, टक्क लगाएर कति पर्सेन्ट छ अहिले 51% रहेछ होइन। सो अहिले चलेको चाहिँ कति 335 पोइन्ट कति छ होइन। सो त्यही गाइज यहाँबाट पेप्सीकोला जान्छ। यो चाहिँ रेन्ज टेस्टै भयो है। यहाँ फाइनली प्लानिङ आइसक्यो है। अनि देख्न सक्नुहुन्छ 348 छ। अब अगाडि कति हो त्यो चाहिँ याद छैन। 48% छ अझै। छाउनीबाट यहाँसम्म आउँदाखेरि यति चार्ज आउँदैछ। अब यहाँबाट ऊ जान्छ है 7 बाटो अझै भनेपछि पुग्छ, अझै इनफ छ क्या चार्ज चाहिँ है। वाइल्डै दिन्छ बिस्तारै चलायो भने चाहिँ। यो किलो वाट हुँदो रहेछ के यो वाट हुन्छ होइन। यसमा हिँडायो भने चाहिँ अलिक धेरै नै रेन्ज आउँदो रहेछ क्या। गाई चाहिँ हामीले चाहिँ एनएस यहाँ राखेर गएको थियो होइन। अब एनएस लिन आइसक्यो म। अहिले चाहिँ लगभग 8-9 बजिसक्यो। अब अझै पनि 36% छ। त्यहाँ एउटा दाइले पनि यसो टेस्ट राइड हानेको थियो बाइक होइन। 349 छ गाइज है। योभन्दा भिडियो अगाडि कति छ त्यो चाहिँ ठ्याक्कै थाहा भएन, म लेखेर चाहिँ राखिदिन्छु त्यहाँनिर। सो चार्ज चाहिँ ठिक छ होइन। बिस्तारै चलाउनु भयो भने तपाईँले अब यसो बुझेर यसलाई बुझेर चलाउनु भयो भने चाहिँ राम्रो हुन्छ। सो अझै ब्रो अब जानुपर्छ है। चाहिँ भ्लग यहाँ इन गर्नुपर्ने हुन्छ होइन। अझै चाहिँ उताबाट गइसक्यो है। अनि त्यही हो, भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भन्नु नबिर्सिनु होला। यात्रीको बारेमा मैले केही गलत बोलेको रहेछ भने तपाईँहरूले पनि कमेन्ट सेक्सनमा आएर भनिदिनु सक्नुहुन्छ है। मैले पनि सिक्छु नि त। सो त्यही हो, भिडियो कस्तो लाग्यो अब भनिदिनु होला। लाइक पनि गरिदिनु पऱ्यो है, भिडियो बुस्ट हुन्छ हल्का। सो नेक्स्ट भ्लगमा भेटौँला गाइज है, नेक्स्ट थर्सडे। बाई बाई।